सबै मानिसहरूलाई बहुमूल्य रगत बगाउनु भएको छ अनि निष्कुल बलि गर्नु भएको छ। त्यो यीशु ख्रीष्ट हामी सक्नुहुन्छ, साँचो प्रभु हामी सक्नुहुन्छ। हर समय हरेक बिहान उहाँहरूसँग बोल्नुहुन्छ। यो साँचो आराधनाले आराधना गरौँ हृदयदेखि।
सबैलाई स्वागत छ र सबैलाई जय मसीह। तपाईहरु सबैलाई स्वागत छ। कोही हाम्रो बीचमा पहिलो पटक हुनुहुन्छ, यदि तपाईँ हाम्रो संगतिमा पहिलो पटक हुनुहुन्छ भने उभिन सक्नुहुन्छ। हामी तपाईलाई केही उपहार दिन चाहन्छौँ। यदि हुनुहुन्न भने हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ। र अद्भुत संगतिमा हामी छौँ र जतिजना हामी सहभागी छौँ, साँच्चै नै हामी अद्भुत संगतिमा सहभागी छौँ। र तपाईँहरूले यो पाउनु भएको छ, गेटबाट ढोकाबाट पस्न बित्तिकै यो पाउनु भएको छ। र यसमा धेरै कुराहरू छ। कारण यो हप्तादेखि, यो आउने हप्तादेखि लगभग पर्सि सोमबारदेखि हाम्रो बाइबल कलेजको नयाँ सत्र, नयाँ सेमेस्टर सुरु हुन गइरहेको छ। अनि त्यसको विषयमा हामी हेर्न सक्छौँ। हामी के क्लासहरू हामी गर्दैछौँ त भन्ने विषयमा हामी हेर्न सक्छौँ। र त्यसको निम्ति हामी स्लाइडलाई हेर्न सक्छौँ र हामी स्लाइडलाई खोल्न सक्छौँ। जस्तो कि हेर्न सक्नुहुन्छ माउन्टेन लाइफ बाइबल कलेज हो कि हाम्रो स्थानीय मण्डलीमा बाइबल कलेज छ कि जहाँ चाहिँ बाइबलको शिक्षा दिइन्छ। अनि डाक्टर स्टिफन लगायत होइन अरू पास्टरहरूले भन्नुहुन्छ शिक्षाको सबभन्दा उच्च स्वरूप भनेको होइन बाइबलको शिक्षा हो। अथवा म कुनै उच्च शिक्षा हासिल गर्न चाहन्छु, सबभन्दा माथिको शिक्षा हासिल गर्न चाहन्छु भने त्यो बाइबल कलेजको शिक्षा हो, बाइबलको शिक्षा हो। अनि हामी हाम्रो बाइबल कलेजलाई माउन्टेन लाइफ बाइबल कलेज भनेर नाम राखेका छौँ। अर्को स्लाइडमा ओके। अनि नयाँ सत्र चाहिँ 2021मा सुरु हुन गइरहेको छ र पर्सि सोमबारदेखि यो सुरु हुन गइरहेको छ। अनि हरेक सोमबार बिहान 9:30 देखि 11:30 बजेसम्म यो सेमेस्टरमा हाम्रो आदरणीय पास्टर राजन न्यौपानेले व्यवहारिक मण्डलीय जीवन भन्ने क्लास पढाउनु हुनेछ। र त्यसमा हामी सबैजना सहभागी हुन सक्छौँ। र यो व्यवहारिक मण्डलीय जीवन भनेको अनि हामी मण्डली के हो त, अनि मण्डलीका कार्यहरू के हो त, अनि मण्डलीका विषयमा एउटा विश्वासीले, एउटा पास्टरले, एउटा अगुवाले, त्यसपछि एउटा चेलाले अथवा सम्पूर्ण विश्वासीले जान्नै पर्ने विषयहरूमा हामी यो कक्षामा हाम्रो आदरणीय पास्टर बुवाले अत्यन्तै राम्रोसँग पढाउनु हुनेछ। र तपाईँहरू सबैजना जतिजना भ्याउनुहुन्छ अथवा सबै मिलाएर भए पनि यो कक्षा लिनको निम्ति हामी तपाईँहरूलाई उत्साहित गर्दछौँ। र त्यसपछि त्यही सोमबार बेलुका जुमबाट होइन 7 बजेदेखि 8 बजेसम्म हाम्रो जुमबाट घरेलु सङ्गति भइरहेको छ। यदि तपाईँहरू अहिलेसम्म यसमा जोडिनु भएको छैन भने अनि यो भइरहेको छ र हरेक विश्वासीको निम्ति यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो र हामी यसमा पनि सबैजना सहभागी हुन सक्छौँ। नबिर्सिनु होला होइन, यसमा लेखिएको छ ताकि कुन समयमा रहेछ भनेर हामी घरमा लगेर यसलाई डस्टबिनमा हाल्नुको साटो आफ्नो अगाडि राख्यौँ भने थाहा हुन्छ। अनि त्यसपछि हामी त्यसपछि मङ्गलबार हामी बिहान 9:30 बजेदेखि 11:30 बजेसम्म त्यही समयमा नयाँ करारको सर्वेक्षण भन्ने विषयमा हाम्रो आदरणीय पवन मेहता सर र इराज न्यौपाने सरले मिलेर दुईजना शिक्षकले एउटा विषयलाई पढाउनु हुनेछ। र नयाँ करारमा चाहिँ मत्तीदेखि प्रकाशसम्मको पुस्तकले समग्रमा के बताउँदछ त, अनि यसको अवलोकन हामी कसरी गर्न सक्छौँ त, यसलाई छोटकरीमा प्रत्येक पुस्तकले भन्न खोजेको कुराहरू के हो त, किन लेखियो त, कसले लेखियो त, कुन समयमा लेखियो, अनि यो पुस्तकहरूको मुख्य विषयवस्तु के हो र कसरी यी प्रत्येक पुस्तकहरू हरेक विश्वासीको पास्टर अगुवाहरूको मिसनरीहरूको व्यक्तिगत जीवनमा व्यवहारिक छ भन्ने विषयलाई यो कक्षामा हजुरहरूले हामीले सिक्न पाउनेछौँ। र यो कक्षा पनि अत्यन्तै अद्भुत छ जहाँ चाहिँ हामी परमेश्वरको वचनबाट धेरै कुराहरू थाहा पाउन सक्छौँ। त्यसपछि बुधबार हामी बिहान 8:30 बजेदेखि 10:30 बजेसम्म रोमी एबिडी क्लास हामी गर्नेछौँ। एबिडी भनेको एप्लाइड बाइबल डक्ट्रिन, अनि बाइबलले हामीलाई के व्यवहारिक डक्ट्रिन हामी त्यसमा सिक्छौँ, शिक्षा हामी त्यसमा सिक्छौँ र सँगै फेरि हाम्रो व्यवहारिक जीवनमा त्यसले कसरी असर पुग्दछ त, कसरी हामी त्यसलाई अनुभव गर्न सक्दछौँ त, अनि कसरी हामी थाहा पाउँदछौँ कि बाइबलको प्रत्येक डक्ट्रिनहरू चाहिँ प्रत्येक शिक्षाहरू हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ र व्यवहारिक छ भन्ने कुरालाई हामी यो कक्षामा हेर्छौँ। अनि यो कक्षा चाहिँ भइरहेको छ, अनि गएको सेमेस्टरमा पनि भइरहेको छ र त्यसकै निरन्तरताको स्वरूप अनि यो भएको हामी पाउन सक्छौँ। र यो कक्षामा पनि हजुरहरू सबैजना सहभागी हुन सक्नुहुन्छ। त्यसपछि हामी अर्को स्लाइडमा जान सक्छौँ। र त्यही बुधबार बेलुका 6:15 देखि 7:15 सम्म
हाम्रो जुमबाट पास्टर सिबेली पास्टर फ्रेडसँग अद्भुत बाइबलीय कक्षाहरू अथवा अद्भुत मिसन भेला अद्भुत वचनबाटको शिक्षा भइरहेको छ र हामी सबैजना त्यसमा सहभागी हुन सक्छौँ। यदि तपाईँले अहिलेसम्म सहभागी हुनुभएको छैन भने यो हरेक हप्ता भइरहेको छ जुमबाट र अत्यन्तै अद्भुत समय हामीले अनुभव गरिरहेका छौँ र यो अत्यन्तै महत्त्वपूर्ण छ। र अर्को कुरामा हामी विशेष गरेर बुधबारकै दिनमा हामी मध्य हप्ताको सङ्गति पनि गरिरहेका छौँ अनि बिहान 11 बजेदेखि 12 बजेसम्म अनि जसरी यो शनिबारको दुईवटा सङ्गतिहरू महत्त्वपूर्ण छ त्यसरी नै बुधबारको सङ्गति पनि अत्यन्तै अद्भुत छ। अनि त्यो समयमा पनि हामी भनौँ भजन गाउँछौँ, वचनहरू सुन्छौँ अनि हामी भेटी उठाउँछौँ र हामी पनि त्यसमा जतिजनालाई समय छ अथवा समय निकालेर हामी त्यसमा सहभागी हुन सक्छौँ। त्यस लगत्तै मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति पनि भइरहेको छ यसै ठाउँमा अनि हामी सबैजना दिदीबहिनीहरू पनि त्यसमा जोडिन सक्छौँ र परमेश्वरको वचनबाट र एकअर्काको जीवनबाट हामी परमेश्वरसँगको सङ्गतिमा सहभागी हुन सक्छौँ। अनि यहाँ छेउ मङ्गलबार हाम्रो रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम पनि प्रचार भइरहेको छ बिहान 9:20 9 बजेर 40 मिनटसम्म। त्यो पनि हामी आफै पनि सुन्न सक्छौँ र त्यसपछि हामी अरू मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति बताउन सक्छौँ। छोटकरीमा हामी हाम्रो आफन्तहरूलाई भन्न सक्छौँ कि हाम्रो मण्डलीबाट होइन हाम्रो मण्डलीको हाम्रो आदरणीय पास्टर बुवाले रेडियो नेपालबाट एउटा सुसमाचारको प्रचार गर्नुहोस्, तपाईँहरूले सुन्न सक्नुहुन्छ भनेर हामी अविश्वासी आफन्तहरूलाई पनि सुसमाचार सुन्नको लागि त्यसरी हामी अभिप्रेरित गर्न सक्छौँ। र त्यसपछि हाम्रो बिहिबार अनि पास्टर हरि खड्का र सुभाष उप्रेतीज्यूहरू मिलेर उहाँ दुईजना शिक्षकले मिलेर बिहान 9:30 बजेदेखि 11:30 बजेसम्म पञ्चग्रन्थ भन्ने कुराहरू पढाउनु हुनेछ। यो पञ्चग्रन्थ भनेको चाहिँ उत्पत्ति, प्रस्ताव, लेवी, गन्ती, व्यवस्था होइन बाइबलको सुरुमा भएको 5वटा पुस्तक जसलाई मूसाले लेखेका थिए अनि यसमा अत्यन्तै आधारभूत कुराहरू छन्, विश्वासीले हरेक पास्टर अगुवाहरूले जान्नै पर्ने कुराहरू छ। र यसमा सुरुवाती परमेश्वरले कसरी संसारलाई सृष्टि गर्नुभयोदेखि लिएर अब्राहमलाई उहाँले कसरी अब्राहम, याकुब अनि इसहाक अनि त्यसपछि योसेफ लगायतको जीवनमा कसरी अद्भुत कार्यहरू गर्नुभयो, त्यो व्यवहारिक जीवनमा हाम्रो जीवनमा कसरी लागू हुँदछ र त्यसपछि इजरायलको इतिहास कसरी परमेश्वरले एउटा जातिलाई एउटा राष्ट्रलाई संसारको ज्योतिको निम्ति र आफ्नो पुत्र यस संसारमा मुक्तिदाताको रूपमा पठाउनको निम्ति कसरी जग तयार पार्नु भएको छ भन्ने विषयमा चाहिँ यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था यसलाई पञ्चग्रन्थ भनेर हामीले नाम दिएका छौँ र यो अत्यन्तै अद्भुत क्लास छ र यसमा पनि हजुरहरू जतिजना चाहनुहुन्छ समय मिलाएर अथवा सबैजना सहभागी हुन सक्नुहुन्छ। त्यसपछि हामी बिहिबार बेलुका यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। बिहिबार बेलुका 6 बजेदेखि 7 बजेसम्म होइन जुमबाट नै याद गर्नुहुन्छ बिहिबार बेलुका 6 बजेदेखि 7 बजेसम्म जुमबाट प्रार्थनाको सङ्गति भइरहेको छ। र प्रार्थनाको सङ्गति भइरहेको छ होइन हामी धेरैजना सहभागी छौँ। यदि तपाईँहरू सहभागी हुनुभएको छैन भने विशेष गरेर यो विश्वासीहरूकै निम्ति हो, तपाईँ हाम्रै निम्ति हो र हामी यसमा समय निकालेर अवश्य पनि मलाई लाग्छ यो समय हाम्रो निम्ति अत्यन्तै भनौँ न सुविधाजनक हुन्छ अनि हामी यसमा पनि सहभागी हुन सक्छौँ र आफ्ना प्रार्थनाका विषयहरू हामी राख्न सक्छौँ। सँगै फेरि अरू विश्वासीहरूको जीवनमा के भइरहेको छ अनि दैनिक जीवनमा हाम्रो प्रार्थनाको सङ्गतिलाई शक्तिशाली बनाउनको लागि म अफिसमा हुँदाहुँदै अथवा म मेरो पसलमा हुँदाहुँदै अथवा म जहाँ छु अनि म किचनमा हुँदाहुँदै अथवा जुनसुकै ठाउँबाट पनि अनि म यसमा जोइन गर्न सक्छु, सुन्न सक्छु अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा। अनि त्यही बेलुका 7:45 देखि 8:45 सम्म निरन्तर रूपमा पास्टर स्यालरसँग हाम्रो गो टु मिटिङ यो जुम जस्तै एउटा अर्को एप्स हो यो गो टु मिटिङ भन्नेमा हामी उहाँले पढाइराख्नु भएको छ अनि विशेष गरेर जतिजनाले अङ्ग्रेजी बुझ्न सक्नुहुन्छ साधारण अङ्ग्रेजी अनि यसमा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ र यो पनि अत्यन्तै अद्भुत क्लास छ। अनि शुक्रबार बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म बाइबलीय सिद्धान्तको सर्वेक्षण भाग 2 भन्ने कुराहरू हामी देख्न सक्छौँ र गएको सेमेस्टरमा हामीले भाग 1 लाई हेरेका थियौँ जसमा हामीले परमेश्वर, बाइबल, पवित्र आत्मा अनि त्यसपछि परमेश्वरको पुत्र येशू ख्रीष्ट त्यसपछि स्वर्गदूतहरूको विषयमा हामीले हेरेका थियौँ र यो सेमेस्टरमा चाहिँ भाग 2 मा हामी मानिस, त्यसपछि पाप, त्यसपछि मण्डली, त्यसपछि अन्तका दिनहरू र त्यसपछि मुक्ति अनि यो 5वटा विषयमा हामी हेर्नेछौँ र यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ जसले हामीलाई बाइबलका महत्त्वपूर्ण शिक्षाहरूलाई कसरी हामी देख्न सक्छौँ, कसरी हामी बुझ्न सक्छौँ र कसरी यो जान्नु हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ र कसरी यो व्यवहारिक जीवनमा लागू हुन सक्छ भन्ने विषयमा हामी यो कक्षाहरूमा हेर्नेछौँ। ओके, अब शुक्रबार बेलुका 4 बजेदेखि 5 बजेसम्म ओके यो पनि महत्त्वपूर्ण हो, यो पनि सबैको निम्ति यहाँको जतिवटा कुराहरू भनेको छ यो सबैको निम्ति खुला हो। यो कसै यो निश्चित व्यक्तिहरूको निम्ति मात्र हामी सबैको निम्ति यो सबै हाम्रो नै हो होइन, हाम्रै निम्ति
र हाम्रै लागि परमेश्वरले दिनुभएको। अनि शुक्रबार 4 बजेदेखि 5 बजेसम्म हामी यसै ठाउँमा भेला हुन्छौँ। विशेष गरेर 4 बजेसम्म हामी भेला भइसक्छौँ। अनि त्यसपछि हाम्रो आदरणीय पास्टर बुवाले हामीलाई केही समय सुसमाचारको खण्डबाट उहाँले उत्साह दिनुहुन्छ र सँगै फेरि हामी सबैजना मिलेर कतिपय अवस्थामा ट्र्याक्सहरू लिएर विभिन्न पेप्सीको लागेका ठाउँहरूमा हामी मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति गइरहेका छौँ र गइरहन्छौँ। र यसमा पनि यदि हजुरहरूले समय निकालेर सहभागी हुन सक्नुहुन्छ र यो अत्यन्तै उत्साहजनक हामी पाउन सक्छौँ र यो अत्यन्तै महत्त्वपूर्ण हो। याद गरौँ त हामी यस ठाउँमा भेला मात्र भइरहेका छैनौँ, तर वरिपरि सडक अनि वरिपरि जति पनि ठाउँहरू छ त्यहाँ चाहिँ हामीले अनुग्रहको सन्देशलाई, यीशु ख्रीष्टको सुसमाचारलाई प्रचार गरिरहेका छौँ, जुन चाहिँ एउटा मण्डलीको अत्यन्तै महत्त्वपूर्ण कार्य रहेको हामी पाउन सक्छौँ। र त्यति मात्र होइन, हामी सबैजना पनि सहभागी हुन सक्छौँ। विशेष गरेर शुक्रबार बेलुका 4 बजेदेखि 5 बजेसम्म। अनि शुक्रबार बेलुका 7:15 बजेदेखि 8:15 बजेसम्म हाम्रो इन्डियाको मण्डलीसँग, ग्रेटर गेस्ट चर्चसँग पास्टर शिवेलीले मिटिङ गर्नुहुन्छ। अनि त्यसमा पनि हामी सहभागी हुन सक्छौँ। इङ्ग्लिसबाट हिन्दीमा अनुवाद हुन्छ। अनि त्यसरी शनिबार त हामीलाई थाहा छँदैछ होइन, जसरी अहिले हामी यहाँ छौँ 9 बजेदेखि 10 बजेसम्म पहिलो सङ्गतिमा जसरी अहिले हामी सहभागी छौँ, र सँगै फेरि 11 बजेदेखि 12 बजेसम्म दोस्रो सङ्गति हुनेछ। र यो दुईवटै सङ्गतिमा हामी सहभागी हुन सक्छौँ। दुईवटै सङ्गतिमा होइन, अझ म हजुरहरूलाई व्यक्तिगत रूपमा उत्साह दिन चाहन्छु कि हामी दुईवटै सङ्गतिहरूमा सहभागी हुन सक्छौँ, तर कम्तीमा पनि होइन हामी एउटा सङ्गतिमा त सहभागी हुन्छौँ होइन। म एउटा सङ्गतिमा सहभागी हुन्छु कि त्यो पनि राम्रो कुरा हो कि दुईटैमा हुनुपर्छ भन्ने होइन, तर यदि मसँग समय छ भने फेरि म दुईवटै सङ्गतिमा सहभागी हुन सक्छु र परमेश्वरको वचनबाट उत्साह लिन सक्छु। र यसपछि जवान सङ्गति पनि दोस्रो सङ्गति पछि भइरहेको छ, त्यसमा पनि जवानहरू सहभागी हुन सक्नुहुन्छ। ओके, अब यो कक्षा सुरु चाहिँ पर्सि सोमबारदेखि हुँदैछ। अनि तपाईँहरू यसलाई हेरेर पछ्याउन सक्नुहुन्छ, जसद्वारा हामी धेरै कुराहरू पाउन सक्छौँ के। अनि सम्पर्कको निम्ति तपाईँहरूले 2 जना हाम्रो लिडरहरूलाई यहाँ चाहिँ नम्बरहरू दिएको छ, केही जानकारी चाहियो भने तपाईँहरूले दिन सक्नुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयलाई, वचनलाई तपाईँको हातमा राख्छौँ। आफ्नो दासलाई तपाईँले अभिषेक गर्नुहोस् र हाम्रो हृदय तयार पार्नुहोस्। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी हाम्रो पास्टर बुवालाई जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ। यहाँलाई स्वागत छ आजको सङ्गतिमा। साँच्चै प्रभुलाई धन्यवाद भएको होस्, हामी उपस्थित हुन सक्यौँ होइन। धेरै मानिसहरू अहिले यो हिन्दूहरूको बडो अचम्मको विधा, नेपालमा सबभन्दा ठुलो विधा यही नै हुन्छ। अनि मान्छेहरू व्यस्त हुनुभएको छ। क्रिस्चियनहरू पनि व्यस्त भएको छ। क्रिस्चियनहरूले पनि दसैँको सङ्गतिहरू के गरिरहेछन् होइन। हामीले चाहिँ रेगुलर सङ्गति गरिरहेछौँ। हामी चाहिँ प्रभुलाई विश्वास गर्ने मानिसहरू हौँ र यीशु ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुभएको छ, प्रेम गर्नुभएको छ र हामी यहाँ छौँ। प्रभुलाई धन्यवाद होस्। हामीले जति पनि कुरा अघि सूचनामा सुन्यौँ, मैले तपाईँहरूसँग फेरि जोड दिन खोजेको, याद गर्नुहोस्, जबसम्म हामी बाइबललाई र परमेश्वरको आवाजलाई, परमेश्वरको उद्देश्यलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरले दिनुभएको कुराहरूलाई जबसम्म हामी बुझ्दैनौँ, अनि हामी आफ्नै कुरामा, आफ्नै तर्कमा, आफ्नै सोचमा हामी लाग्छौँ र आफ्नै विचारले कुरा गर्छौँ। जहिले पनि एउटा मलाई अचम्म लाग्दो कुरा, मानिसहरू हरेक किसिमका प्रतियोगिताहरूमा फर्स्ट हुन खोज्छन् होइन। मैले त धेरै जस्तो भन्छ बाइबल कलेजमा पनि फर्स्ट हुन खोज्छन्, तर बाइबल कलेजले चाहिँ फर्स्ट हुन होइन, परमेश्वरको सेवा गर्न सिकाउँछ। मतलब आफू हारेर परमेश्वरको महिमा गर्न सिकाउँछ। त्यसको लागि हामी बाइबल क्लास आउँछौँ। हामी हाम्रो ट्यालेन्टलाई त्यहाँ देखाउँदैनौँ, परमेश्वरको परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई हामी बुझ्छौँ र परमेश्वरले मलाई के गर्नुभएको छ। याद गर्नुहोस्, यी कुराहरू जब हामी थाहा पाउन सकेनौँ भने समस्याहरू उत्पन्न हुन्छ हाम्रो जीवनमा। अनि हामी आफ्नै तर्क, आफ्नै सोच र आफ्नै विचारले यो क्रिस्चियनिटी भन्छ नि, यो परमेश्वरसितको सम्बन्ध होइन कि यो विश्व के भन्छ क्रिस्चियन बन्न खोज्छौँ। हामी क्रिस्चियन होइनौँ, हामी परमेश्वरका प्रेम गरिएका मानिसहरू हौँ
परमेश्वरले हामीलाई प्रेम गरेर उहाँले आफ्नो रगत बगाएर हामीलाई छुटकारा दिनुभएको छ। हामी साधारण मानिसहरू होइनौँ। त्यसकारणले हामीले साधारण सोचले, त्यसकारणले हामी परमेश्वरको सोचले सोच्नु आवश्यक छ हाम्रो जीवनमा। परमेश्वरको दृष्टिकोणले हामीले विचार गर्नु छ। त्यसकारणले बाइबल हरेक दिन पल्टाउनु आवश्यक छ। त्यसकारणले हामीले सायद म त भन्छु नेपालमा नै भन्छु, कुनै पनि चर्च छैन होला कि बाइबल पढ, बाइबललाई विचार गर, बाइबललाई भन ग्रेटर गेस्ट चर्च बाहेक अरूले सबैले आफ्ना किसिमका कुराहरू एउटा सङ्गठन विस्तारका कार्यहरू गर्न चाहन्छन्। तर हामी चाहिँ बाइबलले तपाईँलाई के भन्छ, बाइबलको उद्देश्य के हो, परमेश्वरले किन हामीलाई बाइबल दिनुभयो, बाइबल नदिनु भएको भए के हुन्थ्यो होला, हामी कसरी थाहा पाउँथ्यौँ परमेश्वरलाई, कसरी चिन्थ्यौँ परमेश्वरलाई, कसरी परमेश्वरको चरित्रलाई, परमेश्वरको स्वभावलाई, कसरी परमेश्वरले गर्नुभएको। गणेश भाइको क्लासमा उहाँले भन्नुभयो नि, अब हामी के पढ्दैछौँ, मानिस पाप होइन, मानिस के हो, पाप के हो, मुक्ति के हो, अनि भविष्यमा आउनुहुने भविष्यको विश्वासीको भविष्य के हो, भविष्यमा परमेश्वरले विश्वासीलाई के गर्नुहुन्छ, यी कुराहरूको गहिरो रूपमा जब हामी यी साधारण किसिमका कुराहरू थाहा नपाइसकेपछि हामीमा समस्या आउँछ र यही पृथ्वीका सबै थोक मेरै हो, यही सबै थोकमा म फर्स्ट हुनुपर्छ, अनि सबै थोकलाई मैले मेरो जीवनको लागि चाहिन्छ, मलाई भन्ने तर्कहरू आउन सक्छ। त्यस कारणले गर्दा त्यसलाई गहिरेर पढौँ, परमेश्वरले विश्वासीलाई के गर्नुभएको छ। वाह, विश्वासीको जीवनमा हामीले केही पनि गर्नु पर्दैन। याद तपाईँले एउटा तस्बिरलाई विचार गर्नुहोस् कि यो तस्बिर, पुरा तस्बिरलाई विचार गर्नुहोस् कि परमेश्वरलाई सबै कुरा थाहा छ, सृष्टि थाहा छ, अनन्त, त्यसपछिबाट यसको अन्त्य पनि थाहा छ। परमेश्वरलाई सबै कुरा थाहा छ। परमेश्वरलाई थाहा नभएको एउटा पनि कुरा छैन। र तपाईँको र मेरो जीवनका सम्पूर्ण चालहरू परमेश्वरलाई थाहा छ, सोचहरू परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो परमेश्वरको सोचहरूलाई हामीले थाहा पाउनको लागि चाहिँ हामीले बाइबल अध्ययन, बाइबल पढ्नु, बाइबलमा रमाउनु आवश्यक छ। हामी क्रिस्चियन जीवनमा जबसम्म हामी बाइबलमा रमाउँदैनौँ, यसले हामीलाई समस्याहरू उत्पन्न गर्छ। याद गर्नु, धेरै मानिसहरू घमण्डी हुन चाहन्छन्। घमण्डी हुन किन घमण्डी भनेको भने मेरो कुनै पनि कुरा हामी 4जना बस्यौँ भने मेरो कुरा सबैले सुन्दै हुन्थ्यो नि, होइन, मेरो कुरा सुन्दै मलाई सबैले वाह भन्दै कति राम्रो हुन्थ्यो नि। अनि चुनावमा त्यही कारणले मानिसहरू चुनाव गर्न सक्छन्। कहिलेकाहीँ हामी क्रिस्चियनिटीभित्र पनि यी किसिमका कुराहरू हुनसक्छ। र परमेश्वरले हामीलाई चुन्नुभएको छ, उहाँले हामीलाई चुनिसक्नुभयो, उहाँले हामीलाई विजयी बनाइसक्नु भएको छ। त्यस कारण हामी विश्वासीहरू आज शनिबार, आज हामी कहाँ छौँ, यहाँ छौँ। आज विश्वासीहरू, आज हामी परमेश्वरको उपस्थितिमा छौँ। आज विश्वासीहरू परमेश्वरको अगाडि छौँ। किन? परमेश्वरले हामीलाई चुन्नुभयो, परमेश्वरले हामीलाई छान्नुभयो, हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो र आज हामी यहाँ छौँ। त्यसो भएको भएर तपाईँसँग म एउटा खण्डलाई हामी हेर्न सक्छौँ। आज 1 कोरिन्थी 5 अध्यायको 6 देखि 8सम्म। यहाँ सायद हामी त्यहाँ आउन सक्यो भने, त्यसमा छैन? ओके, ल, धन्यवाद छ, नभए राम्रै छ, यहाँ छ, त्यहाँ नभए। 1 कोरिन्थी 5 अध्याय 5 अध्याय है, हामी 6 देखि 8सम्म। तिमीहरूको घमण्ड गराई असल होइन। याद गर्नुहोस्, तिमीहरूको घमण्ड गराई असल होइन। अलिकति खमीरले सारा ढिक्कालाई खमीर बनाइदिन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण पुरानो खमीर निकालेर शुद्ध पार र तिमीहरू एउटा नयाँ ढिक्का हुन सकत, जस्तै अखमिरी तिमीहरू छौ पनि, किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रो निम्ति बलिदान हुनुभएको छ। यसकारण लौ हामी पुरानो खमीरले होइन, न त द्वेष र दुष्टताको खमीरले नै, तर इमानदारी र सत्यताको अखमेरी रोटीको चाड मनाऊ। आमेन।
याद गर्नुहोस्, यहाँ चाहिँ के भन्छ भने दुईटा कुरा म भन्छु, म तपाईँलाई यहाँ चारवटा कुरा विषयमा। एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ न त द्वेष र दुष्टताको खमीरले, याद गर्नु, द्वेष र दुष्टताको खमीरले होइन, खमीरले दुष्टताको खमीरले नै होइन, तर इमानदारी र दुष्टताको के अरे सत्यताको अखमिरी रोटीको चाड मनाऊ। यो चाहिँ विश्वासीहरूको लागि परमेश्वरको मतलब तपाईँले याद गर्नुहोस्, हामीले निस्तार चाडको विषयमा कुरा गर्ने हो भने प्रस्थान 12 अध्यायमा तपाईँले घरमा गएर पढ्नु होला कि हरेक किसिमको इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट छुटकारा दिनलाई मोसा र हारूनबाट फारोको उपस्थितिमा चाहिँ 10 वटा आश्चर्य कर्म, 10 वटा चाहिँ विपत्तिहरू मोसाद्वारा परमेश्वरले फारोको सामु गराउनु भयो। र त्यसपछि यो चाहिँ अब तिमीहरूलाई चाहिँ उहाँले गर्नुभएको प्रतिज्ञा अनुसार म तिमीलाई छुटकारा गरेर ल्याउनेछु। मतलब छुटकारा चाहिँ परमेश्वरले गर्नुहुनेछ। सुन्नुहोस् है, म गर्नेछु, मोसा र हारूनले होइन, अब त्यो छुटकारा चाहिँ म तिमीहरूलाई गर्नेछु, तिमीहरूलाई त्यहाँबाट चाहिँ निकालेर ल्याउनेछु, म तिमीलाई त्यस ठाउँबाट निकाल्नेछु। अनि जब त्यो भन्नुभयो, अब तिमीहरूले त्यसको लागि चाहिँ तयारीको लागि चाहिँ के गर भन्दाखेरि तिमीहरूले प्रत्येक परिवारले आफआफ्नो एक-एउटा गच्छी अनुसार चाहिँ पशु, मतलब त्यहाँ भेडा र बाख्राको कुरा गरेको छ, बाट पुरुषले मेल भनौँ न, त्यो के भन्छ बोका, के अरे बाख्राको भने बोका र थुमाको के अरे भेडाको भने थुमा, तिमीले एक-एउटा तयार गर। र त्यो तयार गरिसकेपछि प्रत्येक त्यो सकेर भने आफ्नो छिमेकीसँग मिलेर भए पनि त्यसलाई तयार गरे। त्यहाँ भनेको कुरालाई म तपाईँहरूको अगाडि बताउँदैछु। त्यसपछि त्यो तयार गरिसकेपछि तिमीहरूले त्यसमा चाहिँ सम्पूर्ण लुगाहरू सम्पूर्ण लगाऊ, पुरै लुगा लगाऊ, पटुका कस, जुत्ता लगाऊ, कुनै पनि कुरा बाँकी नरहोस् कि जब तिमीले काट त्यसको रगतलाई ढोकामा लगाऊ, ढोकामा छाप लगाऊ र अनि त्यसको मासु पोलेर खाऊ, नपकाइकन पोलिकन सम्पूर्ण मासु खाइसकेपछि अब तिमीहरू त्यहाँबाट निस्क। याद गर्नुहोस्, छुटकारा। जुन घरमा जसको रगतको छाप छैन त्यो घरको चाहिँ मानिसहरूको जेठालाई परमेश्वरले नष्ट गर्नुहुन्छ। जुन घरमा रगतको छाप छ त्यो मानिस बाँच्नेछ, त्यो मानिसको परिवारलाई परमेश्वरले बचाउनुहुनेछ। अनि यो सुन्नुहोस् है, मैले भन्नु खोजेको कुरा त्यो चाहिँ निस्तार चाड थियो। त्यस कारणले अहिलेका केही झुटा शिक्षाहरूले चाहिँ त्यही किसिमका कुरालाई फलो गरेर निस्तार चाड मानिएन भने हामी स्वर्ग जान सक्दैनौँ। त्यस कारणले हामीले निस्तार चाड मान्नुपर्छ भनेर यो खालको कुरालाई समाएर भन्छन्। अनि यहाँ पावलले चाहिँ त्यही किसिमका समस्याहरू कोरिन्थीको चर्चमा भएको कारणले गर्दा, हे कोरिन्थीका विश्वासीहो, हे परमेश्वरले प्रेम गर्नुभएका प्रियहरू हो, परमेश्वरले तिमीहरूको पापको ज्याला ख्रिस्टले क्रुसमा मरेर सिद्धाइसक्नु भएको छ। मतलब निस्तारको थुमा येशू ख्रिस्टको बलिदान भइसकेको छ। सुन्नुहोस् है, निस्तारको थुमा येशू ख्रिस्टको बलिदान भइसकेको छ। अब तिमीहरू त्यही रगतले, जसले त्यो रगतलाई आफ्नो हृदयमा छाप लगाउँछ, त्यो मान्छे अब छुटकारा भएको छ। त्यसको लागि कुनै पनि कुरा आवश्यक छैन। येशू ख्रिस्टले उसको पापको ज्याला तिरेर उसलाई सम्पूर्ण पापबाट छुटकारा दिनुभएको छ। त्यसकारणले हाम्रो निस्तार चाडको थुमा ख्रिस्ट येशूको बलिदान भइसकेको छ। सुन्नुहोस्, अब उहाँको बलिदान भइसकेको छ र यो कुरालाई चाहिँ जो कसैले पनि स्वीकार गर्छ भने त्यो परमेश्वरको परिवारमा जन्मिन्छ। अब उसँग खमीरले के भन्छ, एउटा तपाईँलाई थाहा छ, जुन खमीरले चाहिँ के गर्छ, फुलाउने काम गर्छ। पिठोमा अलिकति खमीर हालिदिनु भने त्यो फुलाउँछ। पाउरोटी बनाउँदा खमीर हाल्छन् र त्यसलाई चाहिँ के गर्छन्, फुलाउँछ। एकदमै त्यस्तो धेरै कुरा फुलाउनु पर्यो भने केक बनाउन त अझ नभई हुँदैन भन्ने मानिसहरूले कुरा सुन्नुहोस् न, यसले फुलाउने काम गर्छ। त्यसकारणले तिमीहरू खमीर, तिमीहरूको सम्पूर्ण पापलाई येशू ख्रिस्टले, सम्पूर्ण घमण्डलाई येशू ख्रिस्टले, सम्पूर्ण द्वेषलाई येशू ख्रिस्टले, सम्पूर्ण समस्यालाई येशू ख्रिस्टले क्रुसमा लिएर तिम्रो पापको ज्याला तिरेर तिमीलाई छुटकारा दिइसक्नु भएको छ। त्यस कारणले गर्दा तिमीहरूको बिचमा त्यो खमीर छैन, तिमीहरू अखमीरी हौ। अब तिमीहरूसित खमीर छैन,
त्यस कारणले गर्दा अब तिमीहरू छुटकारा पाएको छौ। त्यस कारणले गर्दा पावलले यहाँ यही बताउँदैछन्। त्यो तपाईँलाई मैले बताउन खोजेको कुरा चाहिँ यही हो। यसकारण लौ हामी पुरानो खमीरले होइन, न त द्वेष र दुष्टताको खमीरले नै, न पुरानो खमीरले, न पहिला हुने कुरा द्वेषले, न दुष्टताले, यी खमीरले हामी अखमिरी रोटीको चाड नमनाऊ, मतलब छुटकाराको चाड नमनाऊ। खमीरले होइन त दोष र खमीरले, तर इमानदारी र सत्यताको अखमिरी रोटीको चाड मनाऊ। इमानदारी र सत्यता यो महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि। इमानदारी र सत्यता किन थाहा छ? हाम्रो बीचको सम्पूर्ण दुष्टतालाई, हाम्रो बीचको सम्पूर्ण द्वेषलाई यीशु ख्रीष्टले क्रुसमा खत्म गरिदिइसक्नु भएको छ। आज त्यसकारणले हामी यहाँ छौँ। त्यसकारणले हामी त्यो सोचलाई, त्यो विचारलाई, बाइबलले के भन्छ, परमेश्वरले हामीलाई के भन्नुहुन्छ, परमेश्वरले विश्वासीलाई के भन्नुहुन्छ, परमेश्वरले विश्वासीको पापको लागि के गर्नुभएको छ, यो कुरालाई सोचोस् मानिसहरूले, यो कुरालाई विचार गरोस् मानिसहरूले, र हामी के मनाऊ? छुटकाराको। मेरो पापको ज्याला यीशु ख्रीष्टले क्रुसमा बोकेर छुटकारा गरिसक्नु भएको छ। यीशु ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ, होइन? त्यस कारणले गर्दा इमानदारी र सत्यताको अखमिरी रोटीको चाड मनाऊ। सत्यता सत्य नै हुन्छ। सुन्नु, सत्य सत्य नै हुन्छ। यो कुरा जहिले पनि विचार गर्नुहोस्, सत्य सत्य नै हुन्छ। धेरै मानिसहरूले के भन्छन् भने होइन, यो हाम्रो चलिआएको पिता पुर्खाद्वारा होइन, पिता पुर्खाद्वारा चलिआएका कुराहरू होइन, सत्य सत्य हुन्छ। 2 2 4 हुन्छ, यो सत्यता हो। यसमा कुनै पनि कुरा असत्य छैन। त्यस कारणले यीशु ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। यूहन्ना 14:6 भन्छ यीशु ख्रीष्ट सत्य हुनुहुन्छ। यीशु ख्रीष्टले यसलाई, हाम्रो पापलाई छुटकारा दिन क्रुसमा हाम्रो पापको ज्याला तिर्नु भएको सत्य हो। र यो कुरालाई कसैले विश्वास गर्छ, सत्य हो। मतलब यी सत्यता हुन् है। यसलाई विचार गरौँ, सत्य नै हुन्छ। अनि यीशु ख्रीष्ट हाम्रो बाटो, सत्य र जीवन हुन्छ। संसारका मानिसहरूको सोच फरक छ। त्यस कारणले गर्दाखेरि संगति हाम्रो लागि आवश्यकता छ। त्यस कारणले गर्दाखेरि बाइबल कलेज हाम्रो लागि आवश्यकता छ। त्यस कारणले गर्दाखेरि बाइबल अध्ययन गर्नु हाम्रो लागि आवश्यकता छ प्रियहरू। त्यस कारणले कहिलेकाहीँ हामी संसारकै सोचमा, त्यही सोचमा हेर्नुहोस्, विभिन्न किसिमका प्रतियोगिताहरू के गर्छ? प्रतियोगितामा द्वेष राख्छन् मान्छेहरू। तपाईँलाई थाहा छ, फुटबल प्रतियोगिता त कहिलेकाहीँ त लडाइँ नै पर्छ। बिचरा उनीहरू खेलिरहेका हुन्छन्, कसले जित्छ, त्यसले जित्ने ठिक छ भन्दैन। होइन, त्यहाँ झेल भयो, त्यहाँ छल भयो, अहिले पनि भइरहेका छन्। कुनै पनि चुनाव छल नभएको, अमेरिकी राष्ट्रपतिको चुनाव अस्ति मात्रै गयो भनौँ न, 1 वर्ष, 5 6 8 महिना अगाडि। तपाईँलाई थाहा छ, प्रत्येक मान्छे झेल भयो भनेर भन्छ। यी सबै कुरामा, हाम्रा चुनावहरूमा हेर्नुहोस्, झेल हुन्छ। सबै कुरामा यी किसिमका कुराहरू हुन्छ। र तिमीहरू चाहिँ यो कुरालाई विचार गर, तिमीहरू चाहिँ विजयी बनिसकेका छौ। तिमीहरूसँग त्यो द्वेष छैन, तिमीहरूसँग त्यो अशुद्धता छैन। ख्रीष्टले हाम्रो सम्पूर्ण अशुद्धतालाई, सम्पूर्ण द्वेषलाई क्रुसमा खत्म गरेर तिमीलाई विजयी बनाएको छ। त्यसकारण तिमीहरू अखमिरी हो। तिमीहरूको खमीरलाई, तिमीहरूको घमण्डलाई, तिमीहरूका दुष्टतालाई यीशु ख्रीष्टले क्रुसमा खत्म गर्नुभएको छ। त्यही कुराको लागि यीशु ख्रीष्ट यस पृथ्वीमा आउनुभएको थियो प्रिय। यो कुरा मैले आज प्रचार गर्नुको कुरा नि, दशैंको बेलामा मानिसहरूले अहिले पनि हाम्रा हिन्दू मित्रहरूले तपाईँलाई सुसमाचार प्रचार गर्न सजिलो हुन्छ। कहिले पश्चिमतिर या पूर्वतिर या के काठमाडौँ भ्यालीमा चाहिँ कस्तो भने बोका काटेर, खसी काटेर त्यसको रगत चाहिँ ढोकाको उसमा लगाउने चलन अहिले पनि छ। अहिले पनि केही मानिसहरूले यी कुराहरू गर्दैछन्। याद गर्नुहोस् त। अनि म उहाँहरूलाई भन्छु, तपाईँले जुन कुरा गर्नुभएको छ बाइबलमा लेखिएको छ। त्यसकारणले हाम्रो निस्तारको थुमा ख्रीष्ट येशूको बलिदान भइसकेको छ। अब हामीले खसी काटेर रगतलाई लगेर ढोकामा राख्नु पर्दैन। यो कुरा येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि गरिसक्नु भएको छ। त्यसलाई तपाईँले स्वीकार गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुन्छ। तपाईँहरू अखमिरी हुनुहुन्छ। वाउ, अखमिरी रोटीको चाड मनाऊ। त्यसकारणले मैले तपाईँलाई यही कुरा भन्न खोजेको के रे, सत्य, यहाँ इमानदारी र सत्यताको अखमिरी रोटीको चाड मनाऊ। इमानदारिताको चाड मनाऊ। कसैले मलाई कुनै कुरामा भन्न आउँछ भने म भन्न सक्छु, येशू ख्रीष्ट मेरो लागि सम्पूर्ण कुरा, मेरो पापलाई, मेरो अधर्मलाई, मेरो दुष्टतालाई लिएर क्रुसमा मरेर मलाई छुटकारा दिइसक्नु भएको छ। अहिले म छुटकारा पाएको छु।
अहिले म छुटकारा पाएको छु, मसँग अब छैन, मसँग खमीर छैन, म अखमीरी हुँ, मेरो खमीरलाई येशू ख्रीष्टले क्रुसमा खत्तम गरिदिनु भएको छ। म अब फुल्न सक्दिनँ आफ्नै घमण्डले, म आफ्नै कुराले म गएर चाहिँ म हे भन्न सक्दिनँ। त्यस कारणले पावलले त्यो आफ्ना पत्रहरूमा यस्ता कुराहरू घमण्डले नफुल र विभिन्न किसिमका कुराहरू उनले लेख्नुको उद्देश्य नै त्यही हो। तिमीहरूले बुझ, तिमीहरूको पाप क्षमा भएको छ, तिमीहरू परमेश्वरको परिवारमा जन्मेका छौ, तिमीहरू परमेश्वरको परिवारको सदस्य भएका छौ। त्यस कारणले तिमीहरूले यसलाई हेर, यी सारा संसारका कुरालाई हेरेर संसारको दृष्टिकोणबाट नजियो। तिमीहरूले बाइबल कलेज गर, तिमीहरू बाइबल पढ्न आऊ। वाउ, मैले बाइबल कलेजको बारेमा तपाईँहरूसँग भन्न खोजेको कुराहरूलाई तपाईँले ध्यान दिनुहोस् कि बाइबल कलेज भन्ने बित्तिकै हाम्रो सोचमा चाहिँ हामी सांसारिक कलेजको स्वरूपमा विचार गर्छौँ। हामी ग्रेटर चर्चले भन्छौँ हाम्रा बाइबल कलेजहरू, हाम्रा चर्चेसहरू जहाँ जहाँ छन् त्यहाँ पनि छन्। बाइबल कलेज भनेको त्यहाँ शिक्षा हो, त्यहाँ के सिकाइन्छ बाइबलबाट, बाइबललाई कसरी खोतलिन्छ त्यो किसिमको कुरा हो। बाइबल कलेजको लागि ठुलो भवन अनि होस्टेल यी कुराहरूको आवश्यकता पर्दैन। बाइबल पढाउने टिचर र बाइबल पढ्ने विद्यार्थी बस। रुखमुनि प्रभु येशूले आफ्नो बाइबल कलेज कहाँ गराउनु भएको? पत्रुसले पत्रुस तिम्रो ढुङ्गा ल्याऊ, अलिक पर रह, किनभने मान्छे टन्न घेर्थे। उहाँले बाइबल सिकाउनुहुन्थ्यो अनि मान्छेलाई घेर्न कहाँ जानु पर्दैन, ढुङ्गालाई अलिकति पानीमा जाँदैन। मान्छे पाखामा बस्थे, उहाँ ढुङ्गामा पुलपिट बनाएर मानिसहरूलाई येशू ख्रीष्टको बारेमा प्रचार गर्नुहुन्थ्यो। रुखमुनि अर्काको घरमा, एउटा घरमा गएर सिकाउँदै हुनुहुन्थ्यो, बिरामीलाई ल्याएर उहाँ छानै उगार्थे होइन। हामी देख्न सक्छौँ बाइबलमा। त्यसको परमेश्वरको त्यो प्रेमलाई, परमेश्वरको त्यो अनुग्रहलाई याद गरौ, विचार गरौ। तिमीहरूले घमण्डले होइन, तिमीहरू घमण्डले होइन, दुष्टताले होइन, तिमीहरू इमानदारी र सत्यताको अखमीरी रोटीको चाड मनाऊ। यो महत्त्वपूर्ण कुरा हो, यसलाई विचार गर्नु। अब पापको वा दुष्टताको वा दोषको वा खमीर छैन। ख्रीष्टको प्रेम ममा इमानदारी र सत्यता हालिएको छ। ख्रीष्टले मलाई इमानदारितामा जिउनको लागि मेरो पापलाई खत्तम गर्नुभएको छ। अब मेरो पापलाई म होइन। त्यस कारणले पावलले गलाती 2:20 लेख्छ, म होइन, अब म जिउँदिनँ, ख्रीष्ट ममा जिउनुहुन्छ। कारण याद गर्नुहोस् त, धेरै मान्छेहरूले याद गर्नुहोस्, क्रिस्चियनलाई मन पराउँदैन, ख्रीष्टलाई मन पराउने मानिसहरू पनि छन्। हिन्दूहरू पनि क्रिस्चियनलाई मन पराउँदैन, ख्रीष्टलाई मन पराउँछ। अब ख्रीष्ट र क्रिस्चियनमा के फरक छ? ख्रीष्ट जसले उहाँ सारा मानिसको पापको ज्याला तिरेर मर्नुभयो, क्रिस्चियन त्यही उहाँले गर्नुभएको कुरालाई भरोसा गरेर अगाडि पछाडि जाने मान्छे हो क्रिस्चियन। त्यस कारणले ऊ नयाँ जन्म पाएको, ऊ परमेश्वरको परिवारमा जन्मेको, ऊ परमेश्वरको परिवारको सदस्य भएको कुरा छ। त्यसलाई उसले नयाँ जन्म पाएको मानिस चाहिँ क्रिस्चियन हो। त्यस कारणले तपाईँले खालि नयाँ जन्म नपाइकन नाउँ मात्रै क्रिस्चियन बनाउनु भएको छ भनेदेखि साँच्चै इमानदारी र सत्यता त्यहाँ हुँदैन। त्यहाँ तपाईँले आफ्नै तर्क, आफ्नै बुद्धि, आफ्नै सोचमा हुन्छ। मानिस पूर्ण पतित थियो, हामीले देख्न सक्छौँ बाइबलमा। त्यस कारणले यो शुक्रबारको क्लासमा यो कुराहरू पढ्न सक्नुहुन्छ। आउने क्लासहरूमा मानिस पूर्ण पतित छ, मानिसको अवस्थाबारे उहाँले पढाउनुहुन्छ। मान्छे पूर्ण पतित छ, मतलब मान्छेमा कुनै पनि आशा छैन। मतलब पूर्ण पतित भन्नुको अर्थ तपाईँलाई बताउँछु कि यस्तै थियो मान्छे। यो काठ जस्तो थियो, यो पुलपिटको काठ, सल्लाहको काठ कुन जङ्गलमा थाहा छैन, नेपालकै जङ्गलमा हो कि इन्डियाको जङ्गलमा हो कि अरू देशको जङ्गलमा उम्रेको थियो एक दिन। त्यो जीवित थियो एक दिन। यो काठ सुन्नुहोस् है, पूर्ण पतितको कुरा गर्दै थियो। काठ यस्तो थियो, तर कुन कालखण्डमा काट्यो थाहा छैन। आजभन्दा 10 वर्ष, 20 वर्ष, 50 वर्ष अगाडि काटिएको यसलाई काटियो। अनि त्यसपछि यसलाई चाहिँ विभिन्न स्वरूप दिँदै काठको रूपमा ल्याएर काठमाडौँको बजारमा बेचियो। अनि एउटा सिकर्मीले किनेर यसलाई पुलपिट बनाएर ल्यायो। अब यसलाई हामीले लगेर बारीमा रोपेर पानी दिनको 5 पटक पानी हाल्यो भने यसबाट टुसा आउन सक्छ? आउँदैन। यो पूर्ण पतित छ, यसमा सम्भवै छैन, कुनै पनि आधारमा सम्भावना छैन। हो, हामी त्यही अवस्थाका थियौँ। याद गर्नुहोस्, त्यही अवस्थाका थियौँ। याद गर्नुहोस् त, हामीमा कुनै पनि आशा थिएन, कुनै एउटा कुनै किसिमको आशा थिएन। त्यो अवस्थामा चाहिँ मानिसको पापको ज्याला तिर्न रगत बगाउनु पर्ने आवश्यकता थियो। अघि रगतको कुरा मैले गरिरहेको छु, निस्तार चाडको थुमाको रगतको आवश्यकता थियो। अनि त्यो थुमा निस्कोट, तपाईँले त्यो प्रस्थान 12 अध्याय पढ्नुहोस्, निस्कोट 1 वर्षीय निस्कोट थुमा हुनुपर्छ भनेको छ, जसको कुनै पनि खोट लागेको हुनुहुन्न भनेको थियो।
र येशू ख्रीष्ट निष्कोट। याद गर्नु, संसारका सबै मानिसहरूले पनि येशू ख्रीष्टलाई कसैले पनि, त्यस कारणले येशू ख्रीष्टलाई संसारको ज्योति भनेर भनिन्छ। उहाँमा कुनै पनि खोट थिएन, उहाँले कुनै पनि पाप गर्नु भएन, उहाँले कुनै पनि गल्ती गर्नु भएन। हो त्यो निष्कोट हुनुपर्ने त्यही हाम्रो प्रभु येशू ख्रीष्ट निष्कोट थुमा भएर सारा संसारका सबै मानिसको पापको साटो उहाँले क्रुसमा रगत बगाउनु भयो। त्यो रगतद्वारा मात्रै मानिसको पापको ज्याला तिर्छ। ए रोशन, तपाईँको पापको ज्याला तिर्यो भनेर भन्न सजिलो छ, मान्छे जसले पनि भन्न सक्छ, तर तिर्न गाह्रो छ। येशू ख्रीष्टले चाहिँ यही कुरा, मानिसमा आश थिएन र सम्पूर्ण कुरालाई उहाँले वास्ता गर्नु भएन, मानिसको त्यो अधर्मलाई वास्ता गर्नु भएन, र उहाँले मानिसको पापलाई आफ्नो शरीरमा बोकेर क्रुसमा रगत बगाएर पापको बन्धनमा पाएको समस्याबाट छुटकारा दिन उहाँले रगत बगाउनु भयो। त्यसकारणले रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। याद गर्नु, निस्तार चाड किन आवश्यकता, रगत नबगाइकन। त्यतिखेर परमेश्वर जाओ म छु भनिदिनु भएको भए भने 10 विपत्ति गर्न सक्ने परमेश्वरले जाओ म तिमीलाई छै होइन, रगत बगाउनु आवश्यकता छ। त्यस कारणले रगत बगाउनु, निस्तार, छुटकाराको लागि निस्तार आवश्यकता छ। र अर्को कुरा, ख्रीष्टको हाम्रो निस्तारको थुमा भएर मर्नुभयो, हाम्रो त्यही रगत बगाउन हाम्रो निस्तारको थुमा भएर ख्रीष्ट येशू मर्नुभयो। त्यस कारणले पावलले कोरिन्थीको मण्डलीलाई 5 अध्यायमा, हे कोरिन्थीयो, तिमीहरूको पापलाई येशू ख्रीष्टले निस्तारको थुमा भएर तिम्रो पापलाई क्रुसमा बोकेर रगत बगाउनु हो र तिमीलाई छुटकारा दिनुभएको छ। र अब मसँग अनन्त जीवन छ, अब मसँग सुनिश्चितता छ, मसँग अब अखमेरी हौ म, अब मसँग कुनै पनि कुरा लुकेको छैन, मेरो पाप धोइएको छ, मेरो पाप क्षमा भएको छ, म परमेश्वरको परिवारमा जन्मेको छु। अब मेरो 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 सम्पूर्ण अधिकार परमेश्वरसँग छ। अब परमेश्वरको उपस्थितिमा म जान सक्छु, परमेश्वरलाई अब्बा पिता भन्न सक्छु, र अब म परमेश्वरसँग रहन्छु। खमीर छैन मसँग, म अखमेरी भएको छु येशू ख्रीष्टले क्रुसमा बगाएको रगतको कारणले, येशू ख्रीष्टले गर्नुभएको कारणले। त्यस कारणले गर्दा अब म अनन्तसम्म सुनिश्चित छु। अब मलाई मेरो मेरो अनन्त जीवनलाई कुनै पनि कुराले अलग गरेर लान सक्दैन, कुनै पनि कुराले मलाई यसबाट पछाडि हटाउन सक्दैन। वाउ, याद गर्नुहोस् त, अब यी कुरालाई सोचौँ, यी कुरालाई विचार गरौँ। त्यस कारणले यो कुरा महत्त्व। अब मसँग, अब हामी जान्दछौँ कि 1 कोरिन्थी 2 अध्यायको यहाँ 14 र 16देखि, तर शारीरिक मानिसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन। शारीरिक मानिसले के गर्दैन भन्दै, परमेश्वरको आत्माको कुरा, बाइबलको कुरा, परमेश्वरको प्रतिज्ञाको कुरालाई भरोसा गर्दैन। कहिले हो मरेर स्वर्ग जाने कुरा कसैलाई गएर सुसमाचार प्रचार गर्यो भने त्यही भन्छ, ए मरेर स्वर्ग जाने कुरामा मलाई भरोसा छैन, मलाई अहिले चाहिन्छ। यस्ता उनीहरूले भरोसा गर्दैनन्। याद गर्नुहोस्, भरोसा गर्दैनन्। आत्मिक के अरे शारीरिक मानिसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन, किनकि ती त उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिँदछन्, त्यसले जान्दैन। त्यस कारणले गर्दा याद गर्नु, अविश्वासीले बाइबललाई जान्दैन। त्यस कारणले अविश्वासी विश्वासी हुन बाइबल पढ्ने होइन, विश्वासी भएको कारणले बाइबल तपाईँ पढ्नुहुन्छ। अब तपाईँसँग पवित्र आत्मा परमेश्वरले तपाईँभित्र हालिदिनु भएको छ। अब तपाईँ बाइबल पढ्न सक्नुहुन्छ, बाइबलको प्रतिज्ञालाई भरोसा गर्न सक्नुहुन्छ। वाउ, म अखमेरी हुँ, मेरो पापको ज्याला येशू ख्रीष्टले तिर्नुभएको कुरालाई भरोसा गर्न सक्नुहुन्छ र जाँदै जान्छ। तर आत्मिक मानिसले सबै कुरा जान्दछ, तर पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँदैन, किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिन सक्छ र। तर हामीसँग त ख्रीष्टको मन छ। आमेन, हामीसँग ख्रीष्टको मन छ। वाह, हामी अखमेरी हौँ। याद गर्नुहोस्, बाइबलले भन्छ हामीसँग ख्रीष्टको मन छ, हामी उद्धार पाएका मानिसहरू हौँ, हाम्रो पापको ज्यालातिर हामीलाई छुटकारा दिनुभएको छ। हाम्रो दोष र दुष्टताले लिएर ख्रीष्ट क्रुसमा मर्नुभयो र उहाँले इमानदारी र सत्यता हामीलाई हालिदिनु भयो। अब इमानदारी र सत्यता हामी बिच हालिदिनु भएको छ। हामी ख्रीष्टको मन छ। अब हामी सत्यता र इमानदारिताको चाड मनाऊ। हरेक समय सत्यता र इमानदारिताको चाड मनाऊ। इमानदारिता महत्त्वपूर्ण कुरा हो प्रियहरू। यदि हामी ख्रीष्टको रगतले छुटकारा पाएका छौँ भने हामी इमानदारी रूपमा भन्न सक्छौँ कि येशू ख्रीष्टले मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभएको छ।
हामीले यसमा कुनै पनि कुराको त्यो खालको कुराहरू छैन र परमेश्वरको प्रेमलाई हामी बुझ्न सक्छौँ। त्यसकारणले गर्दा सत्यताको चाड मनाउँ। हामी याद गरोस्, झुट सधैँ झुट हुनेछ। हामी सत्यता, रोमी 5:17 भन्छ, किनकि एउटै मानिसको अपराधको कारणले मृत्युले एकजनाद्वारा राज्य गर्यो, होइन, मृत्युले एकजनाद्वारा राज्य गर्यो भने अनुग्रहको, धार्मिकताको, दानको प्रशस्तता पाउनेहरूले झन बढ्ता गरेर एकजना येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ। के भन्छ? अनुग्रहको, धार्मिकताको, दानको प्रशस्तता, अनुग्रहको, दानको येशू ख्रीष्टले हाम्रो निस्तारको तुमा भएर मरेर हामीलाई दिनुभएको छुटकाराको कारणले प्रशस्त मात्रामा हाम्रो जीवनमा यसले राज्य गर्नेछ र ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ। त्यसकारणले गर्दा ख्रीष्टको अनुग्रह र सत्यतामा येशू ख्रीष्ट वृद्धि हुँदै जानुभयो। यूहन्ना 1:17 हामी देख्न सक्छौँ। के अरे मूसाद्वारा अनुग्रह, के अरे व्यवस्था आयो र सत्यता, के अरे येशू ख्रीष्टद्वारा आयो अनुग्रह र सत्यता। पावलले 2 तिमोथी 2:1 के लेख्छ भने हामी अनुग्रहमा बलियो हौँ। कारण के हो अनुग्रहमा बलियो हुनु? मेरो निस्तारको थोमा ख्रीष्ट येशू मरिसक्नु भएको छ। अब म सत्यतामा म भन्न सक्छु, म ख्रीष्टमा, म अनुग्रहमा म बलियो हुन सक्छु। वाह, येशू ख्रीष्टको कारणले मैले मुक्ति पाएको छु। त्यसकारणले पावलले त्यही हुन्छ, हामी अनुग्रहमा बलियो हौँ। त्यसैले पहिलो 2 पत्रुस 3:18 अनुग्रहमा हामी बढ्दै जाउँ, अनुग्रहमा बढौँ। अब हामी अनुग्रह र, के अरे, सत्यता र अनुग्रहले वृद्धि हुँदै जानु। येशू ख्रीष्ट सत्य हुनुहुन्छ। येशू ख्रीष्टले अनुग्रह गर्नुभयो। हामी येशू ख्रीष्टमा वृद्धि हुँदै जाउँ, बढ्दै जाउँ। र हिब्रू 13:9 भन्छ, अनुग्रहद्वारा सुदृढ पारौँ। हामीले आफूलाई अनुग्रहद्वारा सुदृढ पारौँ। रोमी 5:अध्यायमा चाहिँ हामी अनुग्रहमा हामी खडा हौँ। हामी अनुग्रहमा खडा हौँ। याद गर्नुहोस्, मैले आज तपाईँहरूसँग बताउन खोजेको कुरालाई ध्यान दिनुहोस् कि ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। त्यसकारणले हामी इमानदारिता र सत्यताको चाड मनाउँ। इमानदारी र सत्यताको अखिमरी रोटीको चाड मनाउँ। किनभने हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। हामी मुक्ति पाएका छौँ। हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। त्यसकारणले द्वेष र, यहाँ के भन्छ, द्वेष र दुष्टताको खमीरले होइन। याद गर्नु, द्वेष र दुष्टताको खमीरले होइन। हामी इमानदारी र सत्यताको अखमिरी रोटीको चाड मनाऊ। वाह, हाम्रो पापको ज्याला येशू ख्रीष्टले तिरेर हामीलाई छुटकारा दिनुभएको छ। आज त्यसकारणले हामी यहाँ छौँ। त्यसकारणले म तपाईँलाई अनुरोध गर्छु प्रियहरू, योभन्दा ठुलो हाम्रो महत्त्वपूर्ण जीवनहरू कुनै कुरामा छैन। ख्रीष्टले गर्नुभएको कार्यलाई जब तपाईँ हेर्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, वाह प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो। त्यसकारणले पावलले यही भन्छ, कोरिन्थीयो, तिमीहरूले यसलाई सोच। आज हे विश्वासीहरू, तिमीहरूले विचार गर, तिमीहरू साधारण मानिसहरू होइनौ। तिमीहरू ख्रीष्टको रगतले किनेका परमेश्वरका परिवारका सदस्यहरू हो। तिमीहरू छुटकारा पाएका मानिसहरू, परमेश्वरको परिवारका मानिसहरू। तिमीहरू साधारण होइन। तिमीहरूको भित्र त्यो द्वेषता होइन, तिमीहरू इमानदारी र सत्यताको खाँचो छ, जुन कुरा ख्रीष्टले तिमीलाई दिनुभएको छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चाहन्छौँ, जय जयकार गर्छौँ प्रभु, तपाईँको प्रेमलाई, तपाईँको अनुग्रहलाई, तपाईँले क्रुसमा हाम्रो पापको ज्याला तिरेर दिनुभएको छुटकाराको लागि प्रभु हामी धन्यवाद दिन्छौँ। हामी अखमिरी हौँ प्रभु, त्यसैले हामी इमानदारी र सत्यताको चाड मनाउँछौँ। हामी तपाईँको चरणमा आउँदछौँ प्रभु, र तपाईँले हाम्रो जीवनमा गर्नुभएका सबै कुराको लागि धन्यवाद। तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको अनुग्रहको लागि धन्यवाद परमेश्वर पिता। यी सब कुराको लागि धन्यवाद चाहन्छौँ। हामी प्रत्येकसँग हुनुहोस् प्रभु, र आज जतिजना यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको साथमा हुनुहोस्, उहाँलाई अनुग्रह गर्नुहोस्, उहाँलाई तपाईँको महिमा र प्रशंसा साथ अगाडि बढ्न सहायता गर्नुहोस्। र प्रभु,
अखमेरी रोटीको चाड मनाउन उत्साह दिनुहोस् परमेश्वर पिता। हाम्रो निस्तार चाडको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। हामीले छुटकारा पाइसकेका छौँ। हामी विजयी बनिसकेका छौँ। हामी प्रत्येकको साथमा आउनुहोस् प्रभु। हाम्रा परिवारमा भएका समस्याहरूलाई, हाम्रो परिवारमा परेका फिक्री, चिन्ता, डर, त्रासहरूलाई प्रभु हामी तपाईँको अगाडि ल्याउँदछौँ। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता। हामी प्रत्येकलाई सहायता गर्नुहोस् परमेश्वर पिता। हामी प्रत्येकलाई छुटकारा दिनुहोस् परमेश्वर पिता। धन्यवाद आजको सङ्गतिमा तपाईँले दिनुभएका यी सबै कुराको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। आजको सङ्गतिमा आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस् परमेश्वर पिता। अनुग्रह गर्नुहोस् परमेश्वर पिता। सुरक्षा गर्नुहोस् परमेश्वर पिता। हामी यही प्रार्थना गर्छौँ। र अब दोस्रो सङ्गति 11 बजेदेखिको सङ्गतिलाई पनि तपाईँको हातमा राख्छौँ। त्यो सङ्गतिलाई नै आशिष दिनुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदै हामी प्रत्येकसँग हुनुहोस्, सहायता गर्नुहोस्। र प्रभु हाम्रो हृदयका भेटीलाई तपाईँको चरणमा ल्याउँदछौँ। यसलाई ग्रहण गर्नुहोस्, तपाईँको महिमाको लागि चलाउनुहोस्। हामी प्रत्येकलाई आशिष दिनुहोस् भन्दै सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दछौँ। आजको सङ्गतिलाई तपाईँको हातमा राख्दै हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। प्रभु सबै कुरा तपाईँको हातमा राख्छौँ। लिनुहोस् प्रभु, सहायता गर्नुहोस्। चुनोस् परमेश्वर पिता। बिरामीलाई निको पार्नुहोस् परमेश्वर पिता। समस्यामा भएकाहरूको समस्या समाधान गरिदिनुहोस् परमेश्वर पिता। सबै कुरा तपाईँमा छ प्रभु। तपाईँले चुनोस्, निको पार्नुहोस्। धन्यवाद चाहन्छौँ प्रभु यो सुन्दर समयको लागि, आजको सङ्गतिको लागि। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रिस्ट येशूको नाममा। आमेन। हुन्छ, यहाँलाई जय मसीह।